नेपालको फर्स्ट भ्लग हो। अनि चाहिँ यहाँ गजब रमाइँदैछु साथीहरू। सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा साथीहरू। अहिले चाहिँ यहाँको 6 बजिसक्यो है नेपालमा। म छु यहाँ जेठानको घरमा है। यहाँनिर छ हाम्रो जेठानको घर यहाँ पर। हामी बुढाबुढी भदैहरू हामी जाँदैछौँ साथीहरू अहिले हात्ती हेर्न है। यो पार्किङ पनि हो यो होइन। यो तपाईँहरूलाई देखाउँछु म यो पार्किङ है कस्तो छ। म पनि गएको छैन, भर्खर जाँदैछु म पनि साथीहरू। अहिले भिडियो बनाउँथेँ साथीहरू। भिडियो किन बनाएन भनेपछि म आउने बित्तिकै एकदम गाडीको चक्कर पनि लाग्यो होइन। फेरि चक्कर यस्तो चक्कर लाग्यो क्या, बहुत चक्कर लाग्यो। फेरि आउने बित्तिकै मलाई रुगाले पनि भेटाएको यहाँ, रुगाले भेटायो। त्यस कारण म ढलेको थिएँ साथीहरू। अहिले साँझ जाम, अहिले यसो घुमेर आऊँ, हात्ती पनि हेरौँ भनेर हामी जाँदैछौँ साथीहरू अहिले हात्ती हेर्न। हात्तीहरू कतिवटा छन् त्यो पनि म तपाईँहरूलाई देखाउने छु। तराईको ठाउँ हो साथीहरू है। एकदम गर्मी छ कि, एकदम गर्मी, यस्तो गर्मी छ कि पुरा। म आज दिनभरि होइन यस्तो गर्मीले आत्तिकै साथीहरू। पुरै त्यो रुगा पनि लागेको पुरै, त्यस कारण यस्तो आत्तिकै म त है। यो चाहिँ साथीहरू मेरो नेपालको फर्स्ट भ्लग हो है साथीहरू। यो चाहिँ मेरो नेपालको फर्स्ट भ्लग हो। सबैले हेरिदिनु होला होइन। मैले भिडियो बनाउँथेँ साथीहरू बिहानैदेखि होइन। मैले किन बनाउनु पाएन भने पुरै मैले तपाईँलाई भनिहालेँ होइन। पुरै रुगा लाएर बोल्दाखेरि पनि अर्कै अर्कै आवाज आइरहेको छ मेरो होइन। यसमै बुट्टामा कलर लगाएर छ, यस कारणले कि अलि राम्रो जस्तो देखेछ। बाँकी चाहिँ खासै केही देखेन मैले यहाँ। पानी चाहिँ यहाँ साथीहरू यो देख्नु सक्नुहुन्छ, पानी चाहिँ एकदम राम्रो रहेछ यहाँ है। धारै धारा है, पिउनको लागि एकदम राम्रो रहेछ क्या, पिउनको लागि अनि नुहाउनको लागि है। यो देख्नु सक्नुहुन्छ यहाँ पानी। ओहो, यो पानी साथीहरू एकदम राम्रो सफा पानी हो यो चाहिँ है। धारा एकदम राम्रो पानी हो यो है, पिँदैछौँ है। यो देख्नु सक्नुहुन्छ साथीहरू। यहाँ पिङ पनि रहेछ यहाँ है। यहाँ पिङ, मेरो बुढी चाहिँ पिङ खेल्दैछन् साथीहरू। खेल न खेल, खेल न खेल। भदैनीको बारी आउँदैछ अब। यो यो देख्नु सक्नु साथीहरू यहाँनिर है पिङ खेलिरहेछौँ हामी है। अहिले चाहिँ भदैनी खेल्दैछन्। नानी चाहिँ डराइरहेछन् अहिले है एकदम। मलाई पनि डर लाग्छ साथीहरू है। यो देख्नु सक्नुहुन्छ। यहाँ सबै सुविधा रहेछ साथीहरू। टोइलेट बाथरुम पनि रहेछ यहाँनिर है, दिसा पिसाब गर्नको लागि होइन। बाँकी आउने बाटो चाहिँ यो साथीहरू, यहाँदेखि आउँछ बाटो होइन, यही हो। गाडीहरू चाहिँ अगाडिसम्म पनि जान्छ यतातिर है। बस्नुको लागि चाहिँ एकदम राम्रो छ यहाँनिर। दिदी चाहिँ यतातिर पिङ खेलिरहनु भएको छ है साथीहरू। मलाई डर लागिरहेको छ यहाँ दिदी खेलेर देखेर। यहाँनिर चाहिँ साथीहरू सबै सुविधा रहेछ है यहाँनिर है। खाना बनाउने होइन, खाने, बसेर खानको लागि यो देख्नु सक्नुहुन्छ यतातिर है। यहाँ चाहिँ त्यसमा मेट बिछाएर पुरै त्यसमा चाहिँ बसेर खाने व्यवस्था पनि रहेछ होइन। जाँदैछौँ हामी हात्ती हेर्न है। हात्ती चाहिँ यहाँ अगाडि छ अरे है, त्यहाँ जाँदैछौँ हामी। नजिकबाट चाहिँ साथीहरू मैले हात्ती अझैसम्म देखेको छैन कि। टाढाबाट देखिरहेको छु, नजिकबाट कहिले देखेको है। म पहिलोचोटि जाँदैछु नजिकबाट हेर्न हात्ती है। हात्ती चाहिँ खतरा खतरा हात्ती छन् गरेको साथीहरू होइन। यतातिर आउँदै हुनुहुन्छ दिदीहरू। पानी चाहिँ यहाँ गजब रमाइँदैछ साथीहरू। जान डर लागिरहेको छ नजिक नजिक। हामी जाँदैछौँ फेरि पनि
यो साथीहरु हात्ती यहाँनिर है जय हो साथीहरु यहाँ हात्ती हैन यतातिर पनि दुईटा हात्ती रहेछ यहाँ है पुरै साथीहरु खुट्टामा सांगलाले बाँधेर है यो देख्न सक्नुहुन्छ भाग्छ भनेर सायद होला यो खुट्टामा सांगलाले बाँधेको हैन अब यतातिर डर लाग्दो म त डर लागिरहेको छ त यतातिर पनि है दुईटा हात्ती छन् एउटा यहाँनिर एउटा यतातिर खुट्टामा सांगलाले बाँधेर चाहिँ हिँड्न मिलेन साथीहरु यहाँ है यो देख्न सक्नुहुन्छ यतातिर ओके रिस्या जस्तो मान्छे म स्वाँ गरिरहन् आफूले आफै माटो हाल्दै छ नै हात्तीले देख्न सक्नुहुन्छ यहाँनिर किनकि यो किरा लागेको छ नि त्यो भएर किरा भगाएको है माटो हालेको देख्न सक्नुहुन्छ आफ्नो शरीरमा पुरै माटो हालेको है।